रूपन्देही FM 102 मेगाहर्जको यो प्रस्तुतिमा हामीले विभिन्न व्यक्तित्वसँग विभिन्न विषयमा बहस गर्ने गर्छौं। आजको प्रस्तुतिमा हामीसँग कुराकानीका लागि सँगै हुनुहुन्छ अखण्ड सुख केन्द्र भैरवाका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम G.C सरस्वतीज्यू। अध्यक्षज्यू रूपन्देही FM यहाँलाई स्वागत छ। यहाँले पछिल्लो समयमा यहाँले कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि विभिन्न उपायहरूका बारेमा चर्चा आउनु भएको छ, विभिन्न उपायहरू बताउँदै आउनु भएको छ। घरमै बसेर गर्न सकिने घरेलु उपायदेखि लिएर विभिन्न धार्मिक सांस्कृतिक उपायहरूका बारेमा पनि जानकारी दिँदै आउनु भएको छ। पछिल्लो समयमा 4वटा कुराहरूलाई अनुरोध गर्नु भएको छ। यी 4वटा उपायहरू अपनाउने भने यो कोरोना भाइरसबाट मुक्त पाउन सकिन्छ, यसबाट नियन्त्रण हुन सकिन्छ, यसबाट रोकथाम हुन सक्छ भन्ने कुराहरू पनि ल्याउनु भएको छ। त्यस्ता कुराहरू यहाँले के पाउनुभयो? त्यस्तो सबैलाई सर्वप्रथम नमस्कार गर्छु। यो मानिसले जन्मेदेखि नै 4वटा अत्यन्त महत्त्वपूर्ण कुरा स्वतः पाएको छ, तर त्यो कुरालाई करिब 99% मानिसले त्यसलाई भुसुक्कै बिर्सेको अवस्था छ, मायाको प्रभावमा परेर। त्यसैले त्यो बिर्सिएको जो महत्त्वपूर्ण 4 कुरा हो त्यसलाई आज फेरि स्मरण गर्नुपर्ने आवश्यकता छ। त्यो के भन्दाखेरि मानिस वास्तवमा परमात्मामा परिणत हुने हैसियत छ। अब यसमा यो सृष्टिको क्रममा शिवजी पछि विष्णु भगवान पछि ब्रह्माजी पछि वशिष्ठ आदि छोरा। अब यो भगवान वशिष्ठले सबै मानिसलाई के बताउनु भएको छ भने सबैको वास्तव स्वरूप चाहिने परमात्मै हो, किनकि सृष्टिको सुरुमा परमात्मा मात्रै हो भयो र सृष्टिको क्रममा पनि जे जति सृष्टि भएका छन् उनीहरूको वास्तव स्वरूप जो पूर्व रूप परमात्मा हो त्यही नै हो। तर के भने जस्तो मणिमा झलक हुन्छ, मणिमा दृष्टान्त हो परमात्मा, मणिमा झलक हुन्छ। त्यो झलक भनेको के भने जस्तै सत्य। जस्तो मणि वास्तवमा त मणि सत्य हो, तर झलकले के गर्छ भन्दाखेरि त्यो भावनाको विस्तारमा त्यो एउटा आभास खडा हुन्छ, भावना आभास खडा हुन्छ र त्यसमा सत्यता बुद्धि हुँदै जान्छ। सत्यता बुद्धि हुँदै जाँदाखेरि म र मेरो भन्ने चाहिने एकदम दृढ हुँदै जान्छ। मूल चाहिने जो परमात्मा मणि हो त्यसलाई हामी बिर्सँदै जान्छौँ र हामी चाहिने शरीर र आखिरी शरीरको त मृत्यु हुन्छ र हामी चाहिने मृत्युलाई लिएर अत्यन्त कठिन अवस्थामा हामी पुगेका हुन्छौँ। त्यसैले भगवान वशिष्ठले के भन्नुहुन्छ भने मूल जो हो ब्रह्म अथवा परमात्मा अथवा मणि, त्यसलाई फेरि हामीले याद गर्यौं भने जुन मणिलाई अथवा परमात्मालाई बिर्सिएर जो म मेरो भाव, म र जगत भन्ने भाव दृढ भएको छ त्यो चाहिने निस्तेज हुन्छ, निष्क्रिय हुन्छ र मूल स्वरूप हामीले फेरि परमात्मालाई पाउन सक्छौँ र हाम्रो सम्पूर्ण दुःख कष्टहरू मृत्युदेखि लिएर सम्पूर्ण दुःख चिन्ता कष्टहरू समूल नष्ट हुन्छन्। त्यसैले मानिसले यो चाहिने सम्भव छ सम्झन। एउटा कुरा यो यसरी गर्यो भनेदेखि कोरोना आदिबाट मृत्यु अथवा उमेर अवस्था 100-150 वर्ष कुनै एक बेला त मृत्यु सबैको हुन्छ हुनाले अकाल मृत्युबाट अथवा महामारीबाट मृत्युबाट रोक्छ भन्न खोज्नु यसबाट मृत्युमाथि विजय हुन्छ। एउटा चाहिने त्यो छ, हामीले चाहिँ त्यो बिर्सिएका छौँ त्यसलाई हामीले चाहिँ सम्झौँ, किन हामीमा सम्पूर्ण परमात्माको लक्षण विद्यमान छ। हामी बिर्सिएर मात्रै हामी चाहिँ लाखापाखा लागेका हौँ। हामीले फेरि सम्झ्यौँ भने फेरि हामीले त्यो पूर्व शक्ति हो त्यसलाई फेरि हामीले पूर्ण रूपमा पाउन सक्छौँ र त्यो आज चाहिने त्यसलाई फेरि सम्झने अवसर हो। अच्छा, अब दुईटा कुरा के छ भने दोस्रो यो गाढा निद्रा छ, सुषुप्ति भन्छौँ, त्यसमा अत्यन्त आनन्दको अनुभव हुन्छ। त्यसमा शरीर संसारको केही अनुभव हुँदैन, अत्यन्त आनन्दको अनुभव। त्यो चाहिने ईश्वरको देन हो हामीलाई, त्यो परमात्माको वरदान हो हामीहरूलाई। त्यो चाहिने खास हामी चाहिँ त्यति बेला परमात्मा परमानन्द रूपले हामी रहेको अवस्था हो। यो संसारका सबैलाई यो अनुभव छ गाढा निद्रामा।
तर हामीले त्यसलाई भुसुक्कै बिर्सेर हामी जाग्रतको चाहिने यो चाहिने भौतिक आदिमा व्यस्त भएर त्यसलाई बिर्सिएका छौँ। त्यसैले त्यसलाई फेरि सम्झने दिन आज हो, किन त्यसलाई सम्झेर हामीले चाहिने परमात्मालाई फेरि पाउन सक्छौँ र मृत्युलाई जित्न सक्छौँ। हजुर, यहाँले भनेको त हरेक व्यक्तिहरू, जस्तो अब हामी खास गरी रातिको समयमा निद्रामा आउँछौँ, त्यो गाढा निद्रा त्यसलाई बिर्सेको कुरा भन्नुभयो, त्यो पनि एउटा उपाय हो निद्रा। एकदमै त्यो नलिकन त निर्विकल्प समाधिमा कोही बस्नै सक्दैन स्थायी रूपबाट। त्यसलाई नलिकन त परमात्मा परिणत कोही हुनै सक्दैन। त्यस्तो सजिलो उपाय छ यो। तर त्यसलाई भुसुक्क बिर्सेको अवस्था छ, त्यसलाई आज चाहिने फेरि सम्झने दिन हो। किनकि विश्वमा चाहिने सगरमाथा उच्च छ, पशुपतिनाथ धर्म उच्च छ, अब गौतम बुद्ध अब रूपन्देही एफएमबाट चाहिँ प्रसारण भइरहेको छ। यो अवसर चाहिँ आजको दिनमा हामी सबैले लिनुपर्छ। बिर्सिएको त्यो सुसुप्तिको अनुभवलाई हामी फेरि सम्झनु पर्छ। त्यो निद्राको अवस्थालाई सम्झिरहन पर्यो। त्यसो पर्यो त्यो हरेक मान्छेले गरिरहन्छ, तर त्यसलाई नसम्झेर मात्रै हो, खालि सम्झनु मात्रै पर्यो। यहाँ अरू केही गर्नु पर्दैन, खालि सम्झे पुग्छ। आफ्नो दैनिक कामकाजहरू यथावत गरेर राख्ने, त्यो सुसुप्तिको हामीलाई म खास परमात्मै रहेछु, परमात्मै रहेछु, मृत्युञ्जय रहेछु भनेर हामी त्यसलाई खालि याद मात्रै गरिरहनु पर्यो। अच्छा, अब तेस्रो कुरा के छ भन्दाखेरि भगवान् शिव भनेको सबैभन्दा पहिलाको हो। त्यसैले शिवजीले जो भन्नुभएको छ, उहाँले हामीले चाहिँ नि 100% लियौँ भने हाम्रो पुरै कल्याण हुन्छ होइन। टिका टप्पणी छ्याथु भन्नेपट्टि हामी लाग्यौँ भने हामी ठुलो कुराबाट वञ्चित हुन्छौँ, ठगिएका हुन्छौँ। त्यसैले हामी चाहिँ अब यो ठगिने कुराबाट हामी चाहिँ टाढा हौँ। हामीले ठुलो पुण्यलाई हामीले चाहिँ नि लिउँ। त्यो के हो भन्दाखेरि भगवान् शिवले देवले पार्वतीजीलाई चाहिँ नि के भन्नुभएको छ भने, जस्तो सुकै महामारी आउँदाखेरि पनि शरीरका जस्तो सुकै व्यथा रोग महामारी जस्तो सुकै आओस्, यी सम्पूर्णलाई एकमात्र चाहिँ नि सबभन्दा बलियो उपाय हो आफ्नो चाहिने यो चाहिँ शिवाम्बु। किनकि यो डामर तन्त्र तान्त्रिकमा यो चाहिँ नि शिवाम्बु भन्ने अध्यायमा खास उहाँले भनेको कुरा हो। उहाँले चाहिँ नि के भन्नुहुन्छ भनेदेखि सबैले जान्नको लागि समुद्रको बिचको हिस्सा त्यो चाहिँ नि शिवजल नै हो। त्यो शिवजल त्यो चाहिँ नि सबै मानिसले सधैँ प्राप्त भएको छ। त्यसलाई हामीले भुसुक्क बिर्सिएको मात्रै होइन कि त्यसलाई चाहिँ छ्याथु घिन मानेर चाहिँ नि एकदम टाढा हुने, त्यस्तो चाहिँ नि एउटा उल्टो संस्कृति उल्टो चाहिँ नि आएको हुनाले हामी आज दुःख पाइरहेका हौँ। त्यसैले फेरि त्यसलाई सम्झेर शिवजललाई हामीले चाहिँ नि एकदमै मान्यता दिएर श्रद्धाले शिवजल भनेर भगवान्ले भनेको, भगवान् शिवले नै खाएको हुनाले त्यसले चाहिँ हामीले लियौँ भनेदेखि एउटा ठुलो कुराबाट जुन वञ्चित छौँ त्यसबाट हामी पार पाउन पाउँछौँ। तेस्रो कुरा यो। चौथो कुरा अब तेस्रो सन्दर्भमा के छ भन्दाखेरि मैले फेरि अहिले थपेँ। अब यसमा प्रयोग गर्नमा चाहिँ आजकल जुन यो कमेन्ट सिस्टम छ, यो दिशा गर्नेहरू, त्योभन्दा चाहिँ हामीहरूको परापूर्वदेखि जो बसेर गर्ने प्रक्रिया छ त्यसबाट धेरै सहज हुन्छ, धेरै सजिलो हुन्छ सबैलाई। र फेरि कसैले अब प्रयोग गरेर अरूलाई भन्नै पर्छ भन्ने पनि छैन, किनभने बाथरुम त आफै एक्लै गइन्छ। त्यहाँ त केही अब मकसकहरू त अवश्य हुन्छ, त्यो धोइ पखाली गरेर त्यसैबाट चाहिँ प्रयोग गर्ने, फेरि धोइ पखाली गरेर राखिदिने। र नभन्न चाहेमा नभन्न पनि सकिन्छ। तर के भनेदेखि यस्तो यस्तो भन्नु छ, यस्तो कुरा छ है भनेर त्यो चाहिँ भने प्रचार चाहिँ खोप गरिदिनु पर्छ। भले आफूले प्रयोग गरेको नगरेको कुरा चाहिँ त्यो गोप्य राख्नुहोस्, त्यसमा केही छैन। तर प्रयोग चाहिँ गरिरहनुहोस्। सबैलाई प्रयोग गर्न संसारका सबैलाई बिना पैसा सधैँ सम्भव छ। अच्छा, अब चौथो कुरा के छ भन्दाखेरि मानिस जन्मेदेखि नै मानिस समूहभित्रमा परमात्मालाई राम्रो जान्ने ज्ञानीहरू चाहिँ सबैमा ईश्वरको तारतम्यले पाइनुहुन्छ। हामीले चाहिँ चिन्न सक्नु पर्यो र उहाँबाट हामीले चाहिँ फेरि परमात्मा बद्लिन हामी सहजै सक्छौँ। यो संसारमा सबैलाई सुविधा छ। यसरी यो चाहिँ जुन चारवटा कुरा छ, यो चाहिँ ब्रह्मबोध अथवा यो चाहिँ भगवान् वशिष्ठले भन्नुभएको कुरा, अर्थात् हामी वास्तवमा चाहिँ ब्रह्मै हो, परमात्मै हो भन्ने कुराले चाहिँ लिनु पर्यो। एक दोस्रो कुरा सुसुप्तिको गाढा निद्राको आनन्दको अनुभवलाई लिनु पर्यो। तेस्रो कुरा शिवजललाई चाहिँ एकदमै शिरोपर गरेर चाहिँ लिनु पर्यो। अर्को कुरा चाहिँ जुन हाम्रो चाहिँ समाजमा मानुष समूहभित्रैमा ज्ञानी महात्माहरू जहीँ पनि पाइनुहुन्छ, त्यसले त्यसरी चिनेर हामी सम्पर्क गरेर यसरी बढ्यौँ भनेदेखि हामी शरीर रहन्छ निरोगी भएर पनि रहन सक्छौँ। र शरीर त एकचोटि मर्छ,
त्यसैले चाहिँ त्यति बेला हामीले चाहिँ बलियोसँग यसलाई लिन सक्छौँ परमात्मालाई, र हामी सधैँ अजर अमर गर्छौँ। किनभने संसार आखिर शून्य भन्ने कुरा त गौतम बुद्धले पनि भन्नुभएको छ, हाम्रो अनुभवमा पनि हो। हरेक मान्छे एक दिन मर्नै पर्छ। मर्ने बेला त हामीले त्यति बेला त सुनसान एकान्त आफू एक्लै वास्तवमा कहीँ केही रहेनछ भन्ने त हाम्रो सबैको निर्णय नै हुन्छ। त्यति बेला हामी जानेर अथवा नजानेर परमात्माको शरणमा परेकै हुन्छौँ। त्यो कुरा आज हामीले किन नसम्झने, आज हामीले त्यसको तयारी किन नगर्ने, गर्दाखेरि चाहिँ नि फेरि सजिलो छ, खालि याद गरे मात्रै पुग्छ। आफ्नो कामकाजहरू के घटाउनु परेन, कामकाज त गर्नै पर्छ। 8 घन्टा चाहिँ नि चाहे बच्चादेखि वृद्धसम्म आफूले सकेको त्यो चाहिँ नि गर्नै पर्छ। हुनाले चाहिँ यसको साथसाथमा गरेपछि संसारमा पनि प्रगति हुन्छ अनि परमार्थमा पनि परमोन्नति हुन्छ। हजुर हजुर। अब यी 4 कुरा यहाँले कोरोना सन्दर्भमा यो महत्त्वपूर्ण 4 कुरा भनेर यहाँले अनुरोध गर्नुभएको छ। यहाँले जसरी पनि भन्नुभयो जस्तो बिर्सन भए नि 4 कुरा, तीमध्ये एउटा कुनै पनि गरे पनि हुने खालको पनि भन्नुभएको छ। यसअघि यहाँले कोरोना धार्मिक अर्थात् समाधानका 5 उपायका कुरा पनि गर्नुभएको छ। त्यो धार्मिक वैदिक उपायहरू पनि छन् भन्नुभएको छ। वैदिक शास्त्रका कुरा, पूजा रुद्रीका कुरा गरेर यो लकडाउनको अवस्थामा कसरी सम्भव छ यो रोकथामलाई? अब यस सन्दर्भमा चाहिँ नि मृत्युबाट बच्नलाई 5वटा धार्मिक चाहिँ नि एकदम स्थायी उपाय छन्, यसमा कुनै शङ्का छैन। एउटा के भनेदेखि चाहिँ नि यो रुद्री पूजा, भगवान शिवको पूजा महायज्ञको रूपमा एकदमै यो चाहिँ वैदिक हिसाबबाट एकदम शुद्ध हिसाबबाट चाहिँ नि सामूहिक रूपबाट हामीले गऱ्यौँ भनेदेखि हामीले चाहिँ नि त्यो जस्तोसुकै चाहिँ महामारीलाई पनि हामीले चाहिँ नि शिवको आशीर्वादबाट चाहिँ नि त्यसलाई हटाउन सक्छौँ। किनभने जस्तो दृष्टान्तमा हेरौँ न, हामीले देशमा कुनै ठुलो आपद विपद पर्यो, जस्तो भइरहेको ठुलो आपद पर्यो राजनीतिक भनेदेखि हामीले सबै मिलेर चाहिँ नि राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग निवेदन गऱ्यौँ भनेदेखि त भोलि त सुनवाई हुन्छ नि, समाधान हुन्छ नि। त्यस्तै यो संसारको अधिपति भगवान शिव हो, किनकि अब शिवलिङ्ग भन्ने जुन छ नि संसारको हरेक कुना काप्चामा उत्खननमा सबै ठाउँमा भेला परिरहेको छ, सबैको यो पत्र पत्रिकाबाट जानकारी भएको कुरा हो। हुनाले चाहिँ नि अब उहाँ चाहिँ शिवलिङ्ग हो, शिवलिङ्ग हो शिव भनेको। त्यो चाहिँ नि के हो भन्दाखेरि परम कल्याण रूप वस्तु हो। हामीले चाहिँ नि एउटा सामूहिक रूपबाट वैदिक रूपबाट हामीले त्यसरी चाहिँ महायज्ञ गऱ्यौँ भनेदेखि भगवान शिव खुसी हुनुहुन्छ अनि उहाँले विघ्न बाधाहरूलाई हटाइदिनुहुन्छ, यो निश्चित कुरा हो। अब अर्को उपाय के छ भने जसले त्यो वैदिक गर्न सकिन्न अथवा अहिले लकडाउन अवस्था छ त्यो गर्न सकिँदैन, अब त्यो भनेदेखि चाहिँ नि हामीले चाहिँ शिवजललाई प्रयोग गर्ने। शिवजल शिवजीकै प्रसाद, शिवजीकै आज्ञा हो, शिवजीले नै भनेको, शिवजीले नै प्रयोग गरेको। त्यसलाई हामीले चाहिँ नि सबैले संसारभरकाले प्रयोग गरिदिने, बिना पैसा सधैँ उपलब्ध छ। खालि यसको चाहिँ नि राम्रो जानकारी सबैलाई दिनु पर्यो। किनभने सबभन्दा ठुलो धर्म भनेको परोपकार हो, परोपकार चाहिँ गर्नै पर्छ। धारणा धर्म मिथ्याहु भन्छ, के भन्दाखेरि धर्मले नै जगतलाई धारण गरेको छ। हुनाले चाहिँ नि धर्मलाई धर्म अनुसार चाहिँ सञ्चालित भएमा सबै कुरा राम्रो हुन्छ। अब धर्म भन्नाले के त भन्ने सन्दर्भमा अब जस्तो चाहिँ परोपकार चाहिँ नि हो धर्म भनेको, सत्यबाट परोपकार गर्नु। त्यो परोपकार जस्तो दृष्टान्तमा कौवा परेवाहरू छन्, कुकुर बिरालोहरू छन्, त्यो बच्चाहरू पाउँछन्, कस्तो माया गर्छ त्यो आमाले चाहिँ बच्चाहरूलाई, कहाँबाट खोजेर ल्याउँछ, कहाँबाट खुवाउँछ। तर उसले चाहिँ नि म बुढो हुँदाखेरि चाहिँ उसले हेर्ला पाल्ला भनेर गरे होइन नि, उसको चाहिँ स्वभाव हो त्यो परोपकार गर्ने। त्यो कुरा हामीले उनीहरूबाट पनि सिक्नुपर्छ। त्यसैले कुनै फलको चाहिँ आशा नगरिकन हामीले सकेसम्म परोपकार चाहिँ गर्नुपर्छ। यो चाहिँ नि धर्मको चाहिँ मुख्य कुरा हो। हुनाले अब साधारण समाज रूपमा धर्मलाई कसरी लिने भन्दाखेरि जस्तो चुरोट आदि नखाएर त्यो पैसाले चामल पिठो किनेर खाने, अनि चाहिँ तास जुवाहरू चाहिँ नखेलेर त्यो टाइममा चाहिँ रामायण महाभारतहरू पढ्ने, अनि चाहिँ नि यो हिंसात्मक चाहिँ मासु माछा अन्डाहरू चाहिँ नि नखाएर तागतको लागि चाहिँ दुध दही घिउ पनिरहरू चाहिँ नि मजाले खाने। अब यो चाहिँ रक्सी दारू यिनीहरू नखाएर चाहिँ नि हामीले चाहिँ फलफुलहरू खाने, यो चाहिँ धर्म हो। यसरी चाहिँ नि गर्नुपर्छ। अनि त्यसपछि चाहिँ नि यो चाहिँ नि एक स्त्री एक पुरुषको सिद्धान्तमा रहनुपर्छ। यो अवैध बहुपुरुष र बहु स्त्री चाहिँ नि अवैध सम्बन्ध चाहिँ राख्नु हुँदैन। र साथसाथै गीताको चाहिँ नि अध्ययन गर्नुपर्छ, किनभने गीता चाहिँ सर्वमय हो, यसमा चाहिँ भेदभाव छैन। भेदभाव यदि कसैले देख्छ भने त्यो उसको अन्धकार हो। गीता सबैको लागि, संसारको लागि हो। त्यसैले यसरी चाहिँ 5-6वटा हामी गऱ्यौँ भने धर्मको पालना हुन्छ। यो चाहिँ नि हरेक घरको बाबुआमाले नै गर्नुपर्छ।
गार्जियन हो नि उनीहरू। हामी हरेक कुरामा चाहिँ राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई गुहार्ने आवश्यकता छैन। हामीले चाहिँ बाबुआमा ठिक हुनु पर्यो, सबै परिवारहरूको बाबुआमाले 5-6वटा कुराहरू गर्नु पर्यो। अनि आफ्नो परिवारहरूलाई चाहिँ एकदमै 8 घन्टामा काममा लगाउनु पर्यो, आफू व्यस्त हुनु पर्यो, सबैलाई व्यस्त गराउनु पर्यो। अनि त सबै कुरा राम्रो हुन्छ नि, आर्थिक राम्रो हुन्छ, सामाजिक राम्रो हुन्छ, नैतिक चरित्र शैक्षिक सबै कुरा राम्रो हुन्छ नि। त्यसैले चाहिँ हरेक परिवारमा बाबुआमा चाहिँ पहिला चाहिँ आफ्नो कर्तव्य धर्ममा चाहिँ रहनु पर्यो। बाबुआमा भने सबभन्दा ठुलो कुरा पनि हो, छोराछोरीले पनि भने मान्नु पर्यो, किन सबै देवताहरू बाबुआमा रहनुहुन्छ। त्यसैले आमा बाबु गुरुलाई चाहिँ सधैँ मान्नुपर्छ। यो घर भन्ने त पहिलो शिक्षा हो, पहिलो टिचर भनेको त आमा बाउ हो। हुनाले चाहिँ नि यो चाहिँ नि हरेकमा सम्भव छ। यता लकडाउनको बेलामा पनि यो सम्पूर्ण सुधार चाहिँ नि सम्भव छ। हुनाले यो चाहिँ यो धर्म परम धर्म के भन्दाखेरि अयम तु परमो धर्म यद्यो ज्ञानात्म दर्शनम भन्छ। धर्ममा पनि धर्म परम धर्म के हो भने परमात्माको दर्शन गरिरहन सक्नु। अब त्यो परमात्माको दर्शनको विषयमा अहिले यहाँ प्रसङ्ग चलिरहेको छ, जसबाट मृत्यु आदि कोरोना आदिको मृत्यु सबै प्रकारको मृत्युलाई जित्न सकिन्छ। यो चाहिँ शिवजलको प्रसङ्ग यो हो। अब अर्को चाहिँ नि धर्म र परम धर्मको प्रसङ्गमा अब अर्को के छ भन्नुहुन्छ, वैद्यको सर्वश्रेष्ठ हो, सबैलाई एक रूपमा देख्नु। परमात्मा रूपले जस्तो चाहिँ ढुङ्गा, एउटा ढुङ्गामा ढुङ्गाले कोरियो भने त्यो रेखाहरू वास्तवमा त्यो ढुङ्गा रूपै हो, त्यहाँ एक ढुङ्गादेखि अरू केही पनि छैन। त्यस्तै यो परमात्मामा यो परमात्मा स्वयं प्रकाश हो। परमात्मा शिवजी यो स्वयं प्रकाश, स्वयं प्रकाशमा प्रकाश्य प्रकाशन प्रकाशको 3टा छ। प्रकाश चाहिँ सम्पूर्ण जीव जगत हो, अनि त्यसलाई चाहिँ प्रकाश गर्ने चाहिँ प्रकाशक देवता स्तरमा हामी छौँ। अनि त्यसपछि प्रकाशन गरिरहनु, यो चाहिँ नि सत्व रज तम, यी 3टा जुन छ प्रकाश्य प्रकाशन प्रकाशक, सो प्रकाशदेखि अभिन्न हो। जस्तो बेलपत्रमा 3टा पातहरू 3टा चुच्चाहरू हुन्छन्, बेलपत्रदेखि अभिन्न हो। यसैले चाहिँ नि हामीले चाहिँ अभेद देख्ने सम्पूर्णलाई चाहिँ हामीले मानिस मात्रै होइन, पशु ढुङ्गा पृथ्वी सम्पूर्णलाई चाहिँ हामीले चाहिँ पञ्चमा सम्पूर्ण हामीले चाहिँ अभेद देख्न सक्नुपर्छ। यसरी यो चाहिँ यसबाट मृत्युलाई जित्न सकिन्छ। तेस्रो अब चौथो कुरा के हो भन्दाखेरि अब यो चाहिँ नि दृष्टि सृष्टिवाद भन्छ होइन, यो देखिन्छ नि संसार त, यसलाई कसरी चाहिँ ऊ भन्ने होइन भन्ने भन्दाखेरि हो देख्नेवाला सत्य हुन्छ, देखिने वस्तु कहिले पनि सधैँ सत्य हुँदैन। हुनाले चाहिँ किन देखिने वस्तु कहिले पनि सदाकाल रहँदै रहन्न, तर देख्नेवाला जो हो सधैँ रहिरहन्छ, त्यो चाहिँ चेतन परमात्मा हो। जस्तो सपनाको दृष्टान्त, सपनामा हामीले जे देख्छौँ नि त्यो वास्तवमा जाग्दा त केही पनि हुँदैन, तर देख्नेवाला जो हो यथार्थ आफू त्यो त रहिरहन्छ नि, त्यो हो चेतन परमात्मा। यसरी चाहिँ दृश्य द्रष्टाको विवेकबाट हामीले चाहिँ नि सधैँ चैतन्य परमात्मामा रहिरहन सक्छौँ र मृत्यु आदिलाई जित्न सक्छौँ। र अर्को चाहिँ के हो भने गीताहरूमा भनिएको कुरा के छ भन्दाखेरि अब यो चाहिँ नि जस्तो दृष्टान्तमा त माला छ, फुलको मालाहरू, जसमा सेतो रङ, पहेँलो रङ, खैरो रङ आदिका फुलका थोगाहरू हुन्छन्। त्यसपछि त बलियो धागो हुन्छ। त्यसैले चाहिँ नि ती सत्व रजतम रूपमा जुन चाहिँ अब सेतो रातो यो चाहिँ खैरो आदि जो चाहिँ फुलहरू छन्, त्यसको चाहिँ नि त्यस्तो अवस्थामा चाहिँ भित्रको धागोलाई सम्झिरहने, धागो भनेको दृष्टान्तमा परमात्मा हो दृष्टान्तमा। हुनाले चाहिँ नि हरेक काम गर्दाखेरि, कर्म गर्दा, भक्ति गर्दा, ज्ञान गर्दा के भनेदेखि जो हृदयमा रहेको चेतन छ, चेतन परमात्मा, त्यसलाई सधैँ याद गरिरहनु पर्यो। त्यसरी गरिरहेपछि के हुन्छ भने कर्म भक्ति ज्ञान पनि चलिरहन्छ, मुख्य रूपले परमात्माले पाइरहन्छ। यसले गर्दा मृत्युलाई जित्न सकिन्छ। त्यसैले यी 5 कुराहरू स्थायी समाधान हुन् संसारका लागि, सबैका लागि। त्यसपछि चाहिँ नि जुन 4वटा महत्त्वपूर्ण कुराहरू छन् जुन मैले अहिले भनिसकेँ, यसरी लियो भनेदेखि परमात्मा रूपले हामी सबै भएर रहन सक्छौँ। यद्यपि बाहिरबाट आफ्नो आफ्नो कामकाज चलिरहन्छ, हुनाले परमात्मामा संसार बदल्ने दिन हो आजको। त्यसैले यो कुरालाई चाहिँ सबैले एकदमै सही कुरा हो, अत्यन्त सत्य हो भनेर एकदम निर्धक्क भएर चाहिँ नि सबैलाई लिनलाई म चाहिँ अनुरोध गर्दछु। हजुर हजुर। अब यहाँले यस्ता धार्मिक कुराहरू, धार्मिक स्थायी समाधानका कुराहरू, उपायहरूका बारेमा कुरा गर्नुभएको छ। त्यस्तै महत्त्वपूर्ण अन्य कुराहरूको कुरा गर्नुभएको छ, सुख शान्ति कसरी हुन्छ भन्ने कुरा। अब यो अहिलेको जुन महामारी कोरोना भाइरसको जुन विश्वव्यापी छ, यस्तो महामारीमा
त्यति ठुला शक्तिशाली राष्ट्रहरू जस्तो सुकै काम पनि गर्न सक्ने अहिलेसम्म गर्दै आएका शक्तिशाली राष्ट्रहरूले समेत यसको औषधि उपचार भेटाएनन्। अब यहाँले यस्ता सामान्य धार्मिक कुराहरूबाट, सांस्कृतिक कुराहरूबाट यहाँले वेदका कुरा, उपनिषदका कुरा गरेर कसरी यो रुद्री पूजाका कुरा गरेर यो समाधान होला भनेर हामीले कसरी पत्याउँछौँ? रुद्री पूजाको चाहिँ नि अब त मैले विकल्प भने यदि चाहिँ सम्भव छ भने त्यो गर्ने, तर लकडाउनको अवस्थामा त्यो सम्भव भएन। तर शिवजल पिउनु सबैलाई सम्भव छ, त्यसैले विकल्पमा हामीले लिने। जहिले चाहिँ सम्भव हुन्छ लकडाउन खुलेको अवस्थामा त्यस्तो महामारी आएमा फेरि हामी त्यो चाहिँ त्यसलाई प्रयोग गर्न सक्छौँ। अब यसलाई अब ठुल्ठुला देशहरू भने के भने त्यो भौतिकवादमा उनीहरू अगाडि हो, आध्यात्ममा होइन। हुनाले चाहिने उनीहरू जति पनि पश्चिमेलीहरू छन् उनीहरू चाहिँ नि यो पश्चिमेलीको चाहिँ हामीहरूको जो छ यो वेद आदिबाट विमुख भएर नै उनीहरूले चाहिँ नि वास्तवमा दुःख पाइराखेका हो। त्यसैले जसरी चाहिने त्यो युरोपका मान्छेहरू गोराहरू चाहिने टुप्पी राखेर हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे भनेर चाहिने मादल बजाएर जुन चाहिँ अहिले यता आइरहेका छन् उनीहरू, एउटा ठुलो समूह अगाडि बढिरहेको छ, त्यो उनीहरूले सही गरेका छन्। त्यो चाहिँ नि वैदिकमा आउनु हो, समाधान त्यसरी हुन्छ। त्यसैले उनीहरूले कुरा बुझ्यो भनेपछि वैदिक विधि राम्रो रहेछ यो नेपालको अथवा नेपालले अपनाएका कुराहरू, धार्मिक सांस्कृतिक कुराहरू, त्यसो हुँदाखेरि त्यो अमेरिका विकसित राष्ट्रहरूले पनि यो कुरा अपनाए भन्न खोज्छ। एकदमै राम्रो। अहिले त भगवान कृष्णको चाहिने अहिले संसारमा त यो चाहिने इस्कोनहरूले यति ज्यादा प्रचार गरिरहेका छन्, त्यो चाहिँ नि सही हो। तर उनीहरूले चाहिने यो मौलिक चाहिने हामीहरूको चाहिने यो ब्राह्मणहरूको जुन हो छ, यो ब्राह्मण भनेको वास्तवमा देवता हो, यो हेला गर्ने वस्तु होइन। हुनाले चाहिने कुनै 1-2जना होलान्, 1-2% होलान्, तर पनि के भन्दाखेरि गाईले गु खाए पनि वास्तवमा गाई नै हो। त्यसलाई चाहिँ हामीले चाहिने गाईदेखि पर रूपले सम्झनु हुन्न। हुनाले चाहिने यो चाहिँ हाम्रो वैदिक व्यवस्था हो। सृष्टिको पहिलेदेखि नै सम्पूर्ण व्यवस्था चाहिँ भगवानहरूले गरिसक्नु भएको छ, त्यसलाई हामीले बिर्सेका छौँ। त्यसलाई आज राम्रोसँग सम्झेर हाम्रो अनुसार लाग्ने रूपन्देही एफएम अनुसार चाहिने लागोस्, विश्वलाई चाहिने मृत्युबाट, कोरोना आदिको मृत्युबाट हटाइन्छ, सम्पूर्ण मृत्युबाट डराएर राखेका छन्। हरेक कुराको दृष्टिकोण कालगतिले त्यसलाई पनि हटाउन सक्छ। सबैलाई चाहिने यो सबै प्रकार दुःख चिन्ता हटाएर अनि सदा सुख चाहिने यही रूपन्देही एफएमले दिन सक्छ। फेरि म विश्वास सबैलाई दिलाउँछु। हजुर हजुर, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा यहाँले भन्नै पर्ने अरू कुराहरू केही छन् कि? अब यसमा अन्तिममा भन्ने कुरा के छ भन्दाखेरि अब यो चाहिने मुख्य हामीले जीवनशैलीलाई चाहिँ प्रयोग गर्नु, परिवर्तन गर्नुपर्छ। आज जुन जीवनशैली आइरहेको छ यो कलियुगमा, या हामी फेरि सत्ययुगतिर फर्कनुपर्छ। सत्ययुग त्रेतायुगसम्म राम्रो थियो। उनीहरू हरेकले चाहिने यो ईश्वरलाई सम्झेर, परमात्मालाई सम्झेर उनीहरूले चाहिने आफ्नो उसमा पनि राम्रो गरे जीवनभर पनि, अनि मरेपछि पनि सबै मुक्त भए। यस्तो स्थिति थियो। प्रशासन गर्ने जस्तो राम राजा भयो, राम राज्य हामी भन्छौँ। राममा के थियो? उहाँ आत्मज्ञानी हुन्थ्यो, त्यसैले राजाबाट कुनै पनि गल्ती भएन। हुनाले चाहिने हामीले त्यसलाई आज भुसुक्क बिर्ता नै यहाँ सब उल्टो पाल्टो सब भइरहेको हो। त्यसैले हामी आजको दिनमा फेरि, किनभने कोरोनाले हामीलाई सबैलाई स्तब्ध गराएको छ, अत्यन्त गम्भीर बनाएको छ। त्यसैले चाहिँ आजको मौकामा यसलाई चाहिँ ठिक यसलाई चाहिँ यो समयलाई प्रयोग गरेर हामी फेरि हामी चाहिने परमात्मामा बदल्ने हामीले निश्चय गरौँ। सम्पूर्णलाई सबै समाधान छ, म तयार छु, रूपन्देही एफएम तयार छ। तर परमात्मामा बदलिने दिनु यही हो। सबैको परमात्मामा बदलिने चाहिँ सम्भव होस्, सम्भव हुन्छ। किनभने मानिसमा चेतन छ, मानिसमा चाहिने यो परमात्माको चाहिने हैसियत छ। किनभने मान्छे मर्न चाहँदैन, बुढो हुन चाहँदैन, रोग व्याधि चाहँदैन। त्यो कारण के हो भन्दाखेरि उसँग परमात्माको चाहिँ क्षमता छ। किनभने परमात्मा त सधैँ रहने हो नि, परमात्मा कहिले नमर्ने हो। फेरि परमात्मा कहिले पनि बुढो हुँदैन, परमात्मा रोग व्याधि पनि लाग्दैन। र मानिसले चाहेको भने त्यही कुरा हो। अब त्यो कुरा भेटाउनलाई त हामी चाहिँ संसारमा चाहिँ यो हामीले यस्तो परम्परालाई बिर्सिएर, यस्तो ठुलो कुरालाई बिर्सिएर हामी चाहिने खालि चाहिने रक्सीतिर लाग्ने, अब यो दारू रक्सी खाएर आफ्नो जनजीवन चाहिने सब डामाडोल गरिदिएपछि त यो आर्थिक विकास कसरी हुन्छ? न परिवारमा हुन्छ, न समाजमा हुन्छ, न देशमा हुन्छ, न आस्था गर्न। हरेक अब नागरिकहरूले चाहिने दारू रक्सी चाहिने नखाइ नहुने, मासु मांस नखाइ नहुने,
अनि चाहिँ जहाँ जे मन लाग्छ त्यहाँ चाहिँ नि गर्ने, अनि त्यहाँबाट चुरट उडाउँदै हुने र तासहरू खेल्दै हुने, अनि हिंसात्मक मासु माछा अन्डाहरू खाँदै हुने, बाघ जस्तै चाहिने एकदम रिसालु भएर झम्टँदै हिँड्ने, कसरी हुन्छ समाजको विकास, कसरी हुन्छ सुधार? त्यसैले चाहिँ हामीले चाहिँ राज्यले गरेन, राज्यले गरोस्, यस्तो पलट हुने आउँदैछ, यस्तो खराब आउँदैछ, हामी किन अर्कालाई थोपर्ने? हामी आफूले सबैले गरौँ न, घरका आमा बाबु सबैले गरौँ न यी कुराहरू, यसलाई पालना गरौँ न। यहाँ चाहिँ कहाँ समस्या आउँछ? समस्या आउनै सक्दैन, आर्थिक सङ्कट आउनै सक्दैन। हामी दारू पानीहरू छोडिदिउँ न, हामीले चाहिँ फलफुलतिर लागौँ, हिंसात्मक छोडेर अहिंसात्मकपट्टि लागौँ, यो चाहिँ तासजुवाहरू छोडिदिउँ, हामीले चाहिँ यो चाहिँ चुरोट आदिहरू छोडिदिउँ, हामीले चाहिँ राम्रो भगवान् देवताको जस्तो हामीले जीवन बिताउँ, यो जीवन पनि अत्यन्त सुखमय हुन्छ, परमार्थमा पनि हामी परमात्मा रूपले रहन सक्छौँ। यहाँ के को चिन्ता छ, के को डर छ, यहाँ के को दुःख छ, यहाँ के अखण्ड सुख शान्ति छैन? भुसुक्क बिर्सेका छौँ। आज फेरि सम्झौँ, जीवनशैली परिवर्तन गरौँ, अनि हामीले चाहिँ नि आफूलाई, परिवारलाई, समाजलाई, देशलाई, अन्तर्राष्ट्रियलाई भोलि नै हामी परिवर्तन गर्न सक्छौँ। मृत्यु आदिबाट डराउनु पर्ने आवश्यकता छैन, हामी समाधान गर्न सक्छौँ। रूपन्देही एफएमले गर्न सक्छ। सबैलाई शुभकामना। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण भनाइ, विचार र जानकारी दिनुभयो, यहाँप्रति म आभार व्यक्त गर्दछु। हजुर, उहाँ हुनुहुन्थ्यो अखण्ड सुख केन्द्र भैरवाका संस्थापक अध्यक्ष अद्वैत प्रदीप बलराम जीसी सरस्वतीज्यू। उहाँसँगको यो कुराकानी सँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 मेगाहर्ज, सिद्धार्थनगर भैरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि चाहन्छु।